अस्ट्रेलिया जान नेपाली स्टुडेन्टलाई कति खर्च लाग्छ त आज यो बारेमा थोरै चर्चा गरौँ यो भिडियोलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ फेभरेटमा राख्न सक्नुहुन्छ अथवा पेन र पेपर लिएर पनि टिप्न सक्नुहुन्छ अस्ट्रेलिया जाने फर्स्ट स्टेप भनेको तपाईँले आइएसपिटी गर्नुपर्ने हुन्छ जसको खर्च एराउन्ड 30,000 निस्किन्छ त्यसपछि तपाईँले एप्लिकेसन प्रोसेस स्टार्ट गरेर कलेज फी कलेज युनिभर्सिटी अथवा कोर्स डिप्लोमा मास्टर्स ब्याचलर्स के छ हेरेर एराउन्ड 8,000 to 20,000-25,000 डलर पर्न जान्छ त्यसपछि तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ इन्सुरेन्सको नर्मल्ली 1,300 to 2,000 डलर निस्किन्छ र त्यसपछि भिजा लज फी एराउन्ड 630 डलर पर्न जान्छ भिजा लज गरिसकेपछि तपाईँले बायोमेट्रिक अथवा मेडिकल गर्नुपर्ने हुन्छ जसमा तपाईँले बायोमेट्रिक गर्दा नेपाली 4,000 एराउन्ड पर्छ र मेडिकल गर्नुहुन्छ भने नर्विक हस्पिटलमा एराउन्ड 9,000 र आइओएममा एराउन्ड 16,000 पर्न जान्छ र त्यसपछि लाग्ने मिसेलिनियस चार्ज भनेको तपाईँको ब्याङ्कको पेपर बनाउँदा लाग्ने चार्ज नोटरी गर्दा लाग्ने चार्ज ट्रान्सलेसन गर्दा लाग्ने चार्ज एराउन्ड 1,00,000 जति राख्नुहोस् र त्यसपछि भिजा आयो अस्ट्रेलिया जाने फिक्स भयो भनेपछि तपाईँले प्लेन टिकट काट्नुपर्ने हुन्छ जसमा प्लेन टिकट एराउन्ड 1 to 1.5 लाख एराउन्ड पर्छ र त्यसपछि पर्सनल सपिङको खर्च तपाईँ आफू छुट्याउनुहोस् र त्यसपछि तपाईँले ह्यान्ड क्यारी गर्ने क्यास एराउन्ड 1 to 2 लाख जति लिएर जानुपर्ने हुन्छ